ल यो क्वेसनमा हेर्नु हो भने के डिटरमाइन गर्न भनेको छ भने तपाईँहरूलाई यही कोफिसियन्ट अफ पर्मिएबिलिटी निकाल्न भनेको छ है, ठिक छ। अब यो कोफिसियन्ट अफ पर्मिएबिलिटी निकाल्न भनेको छ, यो पम्पिङ टेस्ट भन्ने कुरा थाहा पाइहाल्यो होइन, भनिसकेपछि अब यो फिल्ड मेथडकै क्वेसन रहेछ भन्ने थाहा भयो। अब यहाँ ड्रडाउन स्रडाउनको पनि कुरा गरेको छ, अब्जर्भेसन वेल 16 मिटर 33 मिटर भनेपछि R1 R2 को पनि कुरा गरे होला होइन, अनि डिस्चार्ज भनेपछि क्यूको कुरा पनि गरे होला। अब यो सबै कुरा गरिसकेको छ भनेपछि यो भनेको एक्विफायरको क्वेसन रहेछ। अब यो पहिला हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि यो कन्फाइन्ड एक्विफायर हो कि अनकन्फाइन्ड एक्विफायर हो भन्ने कुरा पत्ता लगाउनु पर्यो कि। कुन एक्विफायर होला यो भन्नु त, कन्फाइन्ड होला कि अनकन्फाइन्ड होला त? अनकन्फाइन्ड अनकन्फाइन्ड हो किन? बेसमा मात्रै इम्परभियस छ नि त है। ल सुन्नु है, यो क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको एउटा स्यान्डको लेयर छ अरे, ओभरलाइङ एन्ड इम्परभियस स्ट्राटम भनेको एउटा इम्परभियस स्ट्राटम छ होइन, त्योभन्दा 14 मिटर माथिसम्म चाहिँ के छ अब स्यान्डको लेयर छ है, ठिक छ। योभन्दा बढी अरू हामीलाई कुनै लेयरको पनि कुरा गरेको छैन, अरू कुनै इम्परभियस स्ट्राटमको पनि कुरा गरेको छैन, ठिक छ। यो भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि यो अनकन्फाइन्ड एक्विफायरको क्वेसन हो भन्ने कुरा बुझिहाल्नु पर्यो है, ठिक छ। यहाँसम्म बुझिन्छ, सबैले बुझ्नुहुन्छ? तब तपाईँलाई क्वेसनले एउटा मात्रै लेयरको कुरा गरिरहेको छ, त्यो बेला तपाईँले सजिलै थाहा पाउन सक्नुहुन्छ कि यो भनेको के को कुरा हो, अनकन्फाइन्ड एक्विफायरको कुरा हो। एउटा मात्रै लेयर दिएको छ र तल मात्रै के छ इम्परभियस स्ट्राटम छ भन्ने बित्तिकै यो के बुझियो भन्दाखेरि अनकन्फाइन्ड एक्विफायरको क्वेसन हो भन्ने कुरा बुझियो, ठिक छ। बुझिन्छ यहाँसम्म सबैले बुझ्नुभयो कि के छ समस्या है? भनेपछि यो भनेको तपाईँको अनकन्फाइन्ड एक्विफायरको क्वेसन हो, ठिक छ। त्यसपछि यो स्यान्डको लेयर 14 मिटर थिक भनेको तपाईँको कति के भयो, यो पुरै लेयर कति मिटर थिक भयो? 14 मिटर थिक भयो, जुन भनेको यो पुरै लेयर कति भयो? 14 मिटर भयो, ठिक छ। बुझिन्छ र केही निश्चित इन्टरवल पछि डिस्चार्ज चाहिँ क्यू चाहिँ कति छ 12.4 लिटर पर सेकेन्ड छ, र ड्रडाउन चाहिँ कति देखियो अरे अब्जर्भेसन वेलमा भन्दाखेरि, अब्जर्भेसन वेलमा ड्रडाउन चाहिँ 1.787 मिटर र 1.495 मिटर। तर अब्जर्भेसन वेल कति कति टाढा छन् भन्दाखेरि तपाईँको R1 भनेको कति दिएको छ 16 मिटर भनेर दिएको छ, R2 भनेको कति दिएको छ 33 मिटर भनेर दिएको छ, ठिक छ। र यही R1 R2मा रेस्पेक्टिभ यदि तपाईँले ड्रडाउन हेर्नुभयो भने 1.787 र कति दिएको छ 1.495 भनेर दिएको छ। अब के बुझ्नु पर्यो भने ड्रडाउन भन्ने बित्तिकै जहिले पनि के बुझ्नु पर्यो, यो वाटर टेबलदेखि कोन अफ डिप्रेसनसम्मको त्यो डिस्टेन्समा भनेको R1 डिस्टेन्समा वाटर टेबलदेखि कोन अफ डिप्रेसनसम्मको डिस्टेन्स भनेको कति भयो, ड्रडाउन भयो, त्यो भनेको 1.787। त्यस्तै गरी R2 डिस्टेन्समा कति छ 1.495। यदि क्वेसनले हाइट अफ वाटर इन द वेल अब्जर्भेसन वेल्स वेयर रेस्पेक्टिभली यति एन्ड यति भनेको भए त्यो भनेको Z1 एन्ड Z2 दिएको हुन्थ्यो, तर क्वेसनले हामीलाई के भनेको छ ड्रडाउन भनिरहेको छ, त्यही भएर हामीले चाहिँ वाटर टेबलदेखि कोन अफ डिप्रेसनसम्मको हाइट मेजर गर्नु पर्यो भन्ने कुरा हो। बुझिन्छ यो कुरा, यतिसम्म बुझिन्छ क्वेसन, केही समस्या छ? त्यसपछि अर्को के भनेको छ भने इफ द ग्राउन्ड वाटर टेबल वाज ओरिजिनल्ली 2.14 मिटर बिलो द ग्राउन्ड सर्फेस भनेको यो ग्राउन्ड सर्फेसदेखि तपाईँको वाटर टेबलको डिस्टेन्स भनेको कति हो 2.14 मिटर दिएको हो, ठिक छ। यति भनिसकेपछि हामीले क्वेसनले दिएको कुरा हामीलाई यति हो है। अब के फाइन्ड गर्न भनेको छ भने पर्मिएबिलिटी अफ स्यान्ड लेयर, पर्मिएबिलिटी थाहा पाउनको लागि अब हामीलाई के थाहा छ, के को फर्मुला थाहा छ, यो युज गरे पनि भयो, यो युज गरे पनि भयो, जुनै युज गरे पनि भयो है। अब यहाँ क्वेसनमा हेर्नुभयो भने क्यूको भ्यालु हामीलाई 12.4 लिटर पर सेकेन्ड दिएको छ, त्यही लिटर पर सेकेन्डलाई मैले केमा चेन्ज गरेको, मिटर क्युब पर सेकेन्डमा चेन्ज गरेको, त्यसको लागि मैले -10^-3 गरिदिएँ है। त्यसपछि R2 को भ्यालु कति दिएको छ 33 दिएको छ, R1 को भ्यालु कति दिएको छ 16 दिएको छ, मैले रिप्लेस गरिदिएँ।
पाई को भ्यालु पाई भइहाल्यो। अब हामीलाई के को भ्यालु चाहियो भने Z2 को भ्यालु चाहियो र Z1 को भ्यालु चाहियो, ठीक छ? बुझ्नु भयो? क्वेशनले त हामीलाई Z2 र Z1 सोझो तरिकाले दिएको छैन, तर हामीले Z2 र Z1 क्याल्कुलेट गर्न चाहिँ सक्छौँ। कसरी क्याल्कुलेट गर्ने होला त Z2 र Z1? Z2 कति हुन्छ होला, Z1 कति हुन्छ होला? Z2 कसरी क्याल्कुलेट गर्ने? वाटर टेबलदेखि ड्रडाउन घटाउने होइन, ठिक हो। भनेपछि पहिला वाटर टेबलमा आउनको लागि के गर्नु पर्यो, 14 कति घटाउनु पर्यो, 2.14 घटाउनु पर्यो होइन, यहाँसम्म आइयो, ठिक छ। त्यसपछि 1.787 घटाउने बित्तिकै तपाईँलाई के आउँछ, Z1 आउँछ। बुझिन्छ यो कुरा कि बुझिएन? बुझ्यो सर। है, भनेपछि Z1 भनेको के भयो, 14 - 2.14 - 1.787 गर्यो भने के आयो, Z1 आयो, जुन भनेको कति हुन्छ, 10.073 मिटर हुँदो रहेछ, ठिक छ। त्यस्तै गरी Z2 कसरी निकाल्न मिल्यो, 14 - 2.14 - 1.495 गर्नुभयो भने Z2 आउँछ, जुन भनेको कति भयो, 10.365। अब तपाईँलाई Z1 पनि थाहा भयो, Z2 पनि थाहा भयो भने यहाँनिर Z1 र Z2 को ठाउँमा त्यो भ्यालु रिप्लेस गर्नु भने तपाईँ कति आउँछ भन्दाखेरि डिस्चार्ज 0.00479 मिटर पर सेकेन्ड, अथवा त्यसलाई 4.79 × 10⁻⁴ मिटर पर सेकेन्ड भनेर लेख्न पनि सक्यो। बुझिन्छ यतिसम्म कि केही समस्या छ? र त्यसपछि क्वेसनले के भनेको छ भने परमिएबिलिटी अफ स्यान्ड लेयर्स त हामीले निकाल्यौँ, अब एन एप्रोक्सिमेट भ्याल्यु फर इफेक्टिभ ग्रेन साइज भनेको छ है। अब यो सोध्ने बित्तिकै तपाईँले D10 क्यालकुलेट गर्नु भनेर सोध्या हो इफेक्टिभ ग्रेन साइज भन्ने बित्तिकै। अब त्यसको लागि त तपाईँले के सम्झिनु पर्यो भने K = C × D10² भनेर सम्झिनु पर्यो होइन। अब के को त्यतिखेर यो फर्मुलामा सम्झिँदाखेरि के थियो, के को युनिट सेन्टिमिटर पर सेकेन्डमा हुनुपर्छ भन्ने थियो, D10 को युनिट सेन्टिमिटरमा हुन्छ भन्ने कुरा थियो, र त्यो अवस्थामा सी को भ्याल्यु 100 - 150 को बिचमा हुन्छ भन्ने कुरा थियो है। त्यही भएर मैले चाहिँ के गरेँ भन्दाखेरि सी को भ्याल्यु मैले 125 राखेर गरेँ। त्यो अवस्थामा मैले के चाहिँ मिटर पर सेकेन्ड छ यसलाई पहिला केमा बदल्नु पर्यो, सेन्टिमिटर पर सेकेन्डमा बदल्नु पर्यो, त्यो भनेको यसलाई मैले इन्टु 100 गर्न पर्यो, ठिक छ। त्यसपछि 125 डिभाइड गरेर रुट लिँदाखेरि एन्सर कति आउँछ, 0.0195 सेन्टिमिटर आउँछ, ठिक छ। यही नै हो इफेक्टिभ ग्रेन साइज यो क्वेसनले खोजेको। तपाईँले 100 - 150 बिचमा जति भ्यालु लिएर गरे पनि भयो, तर के चाहिँ लेखिदिनु पर्यो, टेकिङ C = कति भनेर चाहिँ लेखिदिनु पर्यो, ठिक छ। बुझिन्छ यो कुरा? यस सर। यदि तपाईँले यो यो कोफिसियन्ट अफ परमिएबिलिटीको भ्याल्यु मिलिमिटर पर सेकेन्डमा राखेर हेर्न चाहनुहुन्थ्यो भने तपाईँले सीको भ्याल्यु 10 - 15 को बिचमा राखेर क्यालकुलेट गर्न पर्थ्यो। ल, यो क्वेसनमा हेर्नुभयो भने यो क्वेसन अनकन्फाइन्ड एक्विफायरको होला कि कन्फाइन्ड एक्विफायरको होला? कन्फाइन्ड सर। यो क्वेसन के को हो? कन्फाइन्ड। किन? दुईटा लेयरको कुरा गरिरहेको छ सर। दुईटा लेयरको कुरा गरिरहेछ है यसमा। अब यहाँनिर हेर्नुभयो भने के छ त भन्दाखेरि पहिला एउटा स्यान्डको लेयरको पनि कुरा गरिरहेछ, त्यसपछि क्लेको लेयरको पनि कुरा गरिरहेछ। अब तपाईँले हेर्नुभयो भने लेयर अफ स्यान्ड 6 मिटर थिक लाइज बिनिथ अ क्ले स्ट्राटम भन्ने बित्तिकै माथि क्लेको लेयर छ कि स्यान्डको लेयर छ, के बुझ्नुहुन्छ? यस्तो त रहेछ होइन, यस्तो त छ भन्ने बुझियो होइन। अब क्ले माथि छ कि स्यान्ड माथि छ त के बुझ्नुहुन्छ? क्ले माथि छ है, किनभने स्यान्डको लेयर चाहिँ बिनिथ अ क्ले स्ट्राटम भनिसकेपछि क्लेको लेयर के छ, माथि छ, स्यान्डको लेयर के छ, तल छ है, त्यो कुरा बुझ्नु पर्यो। र त्यसपछि यो स्यान्डको लेयर हेर्नु त क्लेको लेयर भन्दा तल छ, र एन्ड एभोभ अ थिक सेल भनेर भनिसकेपछि यो सेल भनेको तपाईँले यहाँनिर यो तलको चाहिँ इम्परभियस स्ट्राटम हो भनेर भन्न खोज्या हो, ठिक छ। भनिसकेपछि एक हिसाबले यो क्वेसनमा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको माथिको लेयर के छ, क्ले छ, तलको लेयर के छ, स्यान्ड छ,
र यो तलको के हो यो इम्परभियस बेस हो भनिसकेपछि तपाईँको यो केसमा कन्फाइन्ड एक्विफायर भयो भने कुन हुन्छ कन्फाइन्ड एक्विफायर कुन रिजन हुन्छ कुरा भयो है ठिक छ अब त्यसपछि तपाईँले यदि यसमा तपाईँले यदि फिगर हेर्नुभयो भने यो कन्फाइन्ड एक्विफायर भन्ने थाहा भयो अब हामीलाई क्ले र स्यान्ड भन्ने पनि थाहा भयो क्लेको कति छ 5 मिटर छ स्यान्डको हेर्नुभयो भने 6 मिटर छ र त्यसपछि आर वान भनेर क्वेसन यहाँ हेर्नुभयो भने 15 मिटर छ आर टू भनेर हेर्नुभयो भने 30 मिटर छ र यसमै रेस्पेक्टिभ ड्रडाउन पनि दिएको छ त्यो भनेको डी वान ए त्यो भनेको सरी यो हेर्नुभयो भने 3 मिटर छ आर वानको लागि र आर टूको लागि 2.5 मिटर छ ठिक छ अब यसमै हामीले के क्यालकुलेट गर्नुपर्ने हो कोफिसियन्ट अफ पर्मिएबिलिटी क्यालकुलेट गर्नुपर्ने थियो जसको लागि हामीलाई फर्मुला छ के इक्वल्स टू क्यू लग आर टू बाई आर वान बाई टू पाई बी जेड टू माइनस जेड वान अब आर टू र आर वान हामीलाई थाहा छँदैछ क्यू डिस्चार्ज हामीलाई थाहा छँदैछ अघि लिटर पर सेकेन्डमा थियो अहिले केमा केमा नै दिएको छ मिटर क्यू पर सेकेन्ड्समै दिएको छ भनेपछि कि क्यूको भ्याल्यु हामीले राख्न सकिहाल्यौँ आर टूको भ्याल्यु 30 भइहाल्यो आर वानको भ्याल्यु 15 अब बी भनेको के हुने भयो यहाँनिर स्यान्ड लेयर हुने भयो ठिक छ जुन भने कि हाम्रो कति छ 6 मिटर छ त्यही भएर 6 राखेको मात्रै हो अब हामीलाई यो केसमा पनि जेड टू र जेड वान सोझो तरिकाले दिएको छैन तर हामीले क्यालकुलेट गर्न सक्छौँ ठिक छ त्यो भनेको कति हुने भयो टोटल कति भयो कति छ त भन्दाखेरि 11 के छैन एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ यो पिजियोमेट्रिक सर्फेससम्मको हाइट मात्रै कन्सिडर गर्नु होला है अथवा यो पिजियोमेट्रिक सर्फेससम्मको हाइट नै केसँग बराबर छ ग्राउन्ड सर्फेससँग बराबर छ भन्ने कुरा चाहिँ बुझ्नु होला यदि क्वेसनमा चाहिँ ग्राउन्ड सर्फेस भन्दा यति तल वाटर टेबल दिएको छैन भन्नेको केसमा यो केसमा यो लेभल र यो लेभल चाहिँ के हो एउटै हो भन्ने कुरा बुझ्नुहोस् अथवा के कुरा बुझ्नुहोस् भन्दाखेरि यसलाई अब हामी सोलिडले नै के गरिदिउँ भन्दाखेरि एउटै लेयर जस्तो बनाइदिउँ ठिक छ यस्तो भनेर बुझ्नुहोस् यो भनेको एउटै लेयरमा छ भनेर बुझ्नुहोस् त्यो हुँदाखेरि चाहिँ तपाईँले 11 - 3 गर्नुभयो भने जेड वान क्यालकुलेट गर्न सक्नुहुन्छ 8 मिटर भनेर त्यस्तै गरी तपाईँले जेड टूको लागि के गर्न सक्नुहुन्छ 11 - 2.5 गर्न सक्नुहुन्छ जुन भनेको 8.5 भयो र यदि जेड वान र जेड टूको भ्याल्यु रिप्लेस गरिदिनु हुने हो भने के आउँछ त भन्दाखेरि कोफिसियन्ट अफ पर्मिएबिलिटी के को भ्याल्यु चाहिँ के गर्न सक्नुहुन्छ क्यालकुलेट गर्न सक्नुहुन्छ भन्ने कुरा हो ठिक छ यतिसम्म केही छ समस्या यो क्वेसनमा यदि तपाईँलाई चाहिँ ग्राउन्ड सर्फेस भन्दा यति तल वाटर टेबल छ यस्तो उस्तो भनेन भने तपाईँले कन्सिडर गरेकै त्यही ग्राउन्ड सर्फेसमै के छ वाटर टेबल छ भनेर कन्सिडर गर्नुहोस् अथवा वाटर टेबलसम्मकै हाइटबाट तपाईँले के गर्नुहोस् क्यालकुलेसन्सहरू गर्नु भन्ने कुरा हो